कांग्रेसले उद्योग बेचेर खायो, कल कारखाना बेचेर खायो, बीपीको बाटो छोड्यो भनेर भनेपछि हामी अनि एकैचोटि हामी चाहिँ पश्चातापले डुब्न थाल्छौँ। यो हो कि भनेर भन्छौँ। हामी गल्ती कहाँ गर्यौँ? हामीले एजुकेसनमा गल्ती गर्यौँ, हामीले हेल्थमा गल्ती गर्यौँ, हामीले पब्लिक इन्स्टिट्युसन्सहरूलाई बढाउने कुरामा गल्ती गर्यौँ। आज कम्युनिस्टहरू छन्, नेकपा सत्तामा गए, सत्ताको भर्याङ यो संविधानलाई बनाए, सत्ताको भर्याङ सङ्घीय लोकतन्त्र गणतन्त्रलाई बनाए, तर गणतन्त्रको संस्थागत भएन। नेपालको कम्युनिस्ट पार्टी नेकपाको कमिटमेन्ट यो संविधानप्रति छैन। नेकपा यो संविधान मान्ने शक्ति होइन। अब हाम्रो पहिलो एजेन्डा भनेको राष्ट्रियताको बहस हो। राष्ट्रियता नेपाली कांग्रेसको मूल मन्त्र हो। नेपाली कांग्रेसले अब आउने निर्वाचन जित्छ। चौथो कुरा, यो निर्वाचन जितिसकेपछि यत्रो वर्षदेखि नेपाली जनताले जुन डेलिभरीको अपेक्षा गरेका हुन्, मेरो जिन्दगीमा एउटा बदलाव आउँछ, परिवर्तन आउँछ अपेक्षा गरेका हुन्, जुन अपेक्षा पूरा भएको छैन, त्यो अपेक्षा पूरा गर्छ। आजको दिनमा चाहिँ यत्रो ठुलो महासङ्कट भएको बेलामा यत्रो धेरै यो पाप गर्ने, म त भ्रष्टाचार पनि भन्दिनँ, पाप गर्ने सरकारका विरुद्ध जिहाद छोड्ने कुरा गर्नुहुन्न थियो होला। राष्ट्रियता कागलाई बेल पाक्यो हर्ष न विस्मार, देवत्वकरण गर्ने, राष्ट्रवादी हुने होडबाजी पनि नेपालमा चलेको छ। त्यसैले राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, जनताको सार्वभौम सत्ताको लागि बीपीले कहिल्यै सम्झौता गर्नु भएन। बीपी कोइरालाको नाम मात्रै पनि हामीलाई उत्साहित गर्नका निम्ति, उत्प्रेरित गर्नका निम्ति काफी छ। त्यही भएर नेपाली कांग्रेसको यो हरेक पुस्ताका क्रियाशील कार्यकर्ताहरू बीपी कोइरालालाई त्यति स्नेहका साथ सम्झने गर्छन्, जसले बीपीलाई भेट्न पाएकाहरू, संगत गर्न पाएकाहरू, र हामी जस्तो जसले बीपीलाई कहिले देख्नै पाएनौँ। हामी 4-5 वर्षको 3-4 वर्षको हुँदै गर्दा बीपीको स्वर्गवास भइसकेको थियो। हामीले बीपीको बारेमा अरूले भनेको सुनेको, बीपीलाई पढेको हो। हामीहरू पनि त्यत्तिकै बीपीको यो उपस्थितिले सृजना गरेको पार्टीको सदस्य भएको कुराबाट जहिले पनि गौरवको अनुभूति गर्छौँ, जति बीपीको संगत गर्न पाएकाहरूले गर्नुहुन्छ। त्यसैले पनि बीपी कालजयी हुनुहुन्छ भन्ने कुराको प्रमाण आफैमा यो आफैमा एउटा प्रमाण हो भन्ने मलाई लाग्छ। बीपी कोइरालालाई हामीले खास गरिकन नवीन पुस्ताको साथीहरूलाई बीपी आफैले तयार गर्नुभएको वा बीपीको लागि तयार गरिएको आत्मवृत्तान्त पढ्नका निम्ति प्रेरित गरेर त्यसको आधारमा बीपीले लगाउनु भएको चस्माले त्यो बेलाको नेपाली समाजलाई, त्यतिखेरको नेपालको लोकतान्त्रिक सङ्घर्षलाई बीपीले कसरी हेर्नुभएको रहेछ भनेर त्यसलाई बुझ्नका निम्ति प्रेरित गर्यौँ। र त्यो चस्मालाई लिएर नेपाली समाजको अहिलेको हाम्रो आफ्ना समस्याहरू के छन्, अहिले उद्धव सरले चर्चा गर्नुभयो, अहिलेको विश्व राजनीतिको परिवेश के छ भनेर त्यसलाई ठम्ब्याउनका निम्ति हामीले प्रेरित गर्यौँ भने मलाई लाग्छ हामीले नयाँ पुस्ताका साथीहरूलाई बीपीसँग जोड्नका निम्ति एउटा राम्रो सुरुवात त्योसँग हुन सक्दछ। तर त्यो भनिरहँदै गर्दा एउटा कुरामा चाहिँ हामीले सचेत गराउनुपर्छ प्रारम्भबाटै, जुन कुरा हामीले गल्ती गरेका छौँ। हामीहरू मध्ये धेरैलाई के लाग्छ भने नेपाली कांग्रेसले बीपीको बाटो छोड्यो भन्ने लाग्छ, हामीहरू बराल्यौँ भन्ने लाग्छ। बीपीको बाटो छोडेको हुनाले गर्दा नै नेपाली कांग्रेस समस्यामा पर्यो भन्ने लाग्छ। हामी भनिरहँदा कहिलेकाहीँ यो कुरा के हो, त्यो बीपीको बाटो छोड्यो भनेको के हो भनेर भनिरहँदै गर्दा कहिलेकाहीँ हामी 2047 सालको संविधान छाडेर सङ्कटमा पर्यौँ कि भनेर भन्न पुग्छौँ। कहिलेकाहीँ हामीहरू 47 सालको संविधानले गरेको व्यवस्थाको पाटो एउटा छ, त्यो सँगसँगै पार्टी सञ्चालनका सन्दर्भमा जस्तो अघि पनि कुराकानी उठ्यो, हामीहरू यत्रो धेरै अहिले गुटबन्दीका विषयहरू छन्, यावत गुट उपगुट जस्ता विषयहरूमा पार्टीभित्र पार्टीको अन्तर सङ्घर्षमा पार्टीको नेतृत्व फसेको कारणले गर्दा समस्यामा पर्यो। त्यो हो बीपीको बाटो छोडेको भनेर भन्छौँ। अझ सबैभन्दा बढी त हाम्रो नेपाली कांग्रेसले पार्टीले सरकार चलाउँदै गर्दा यसले लिएका यसका आर्थिक नीति र कार्यक्रमहरू, यसका इकोनोमिक पोलिसिजहरू, यो सन्दर्भमा त ठुलो एउटा दुर्भाग्यपूर्ण ढङ्गबाट हामीले बीपीलाई छाड्यौँ भन्ने कुरा नेपाली कांग्रेसको धेरै कार्यकर्ताहरूलाई, पार्टीको सदस्यहरूलाई यो कुरा अत्यन्त गहिरोसँग यसको छाप परेको छ र यो आफैमा एउटा ठुलो समस्या हो नि म ठान्दछु। यो समस्याबाट हामीहरू बाहिर निस्कनुपर्छ। मैले त्यस कारणले गर्दा कम्तीमा नयाँ पुस्ताको साथीहरूलाई चाहिँ हामीले बीपीले लगाएको चस्मा लगाएर एकपटक हेर, तर फेरि त्यो चस्मा खोल, किनकि समाजलाई हेर्ने तिम्रो आफ्नै चस्मा हुनुपर्छ। किन बीपी आफै अहिले यो बेलामा हुनुभएको भए
बिपीले चस्माको फ्रेम त्यो राख्दै गर्दाखेरि पनि चस्माको लेन्स फेर्नुहुन्थ्यो, पावर फेर्नुहुन्थ्यो। कालजयी नेताले सधैँभरि त्यही एउटै चस्मा एउटै लेन्स लगाएर मात्र हेर्दैन थियो भनेर हामीले बताउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। बिपी कोइरालाले पार्टी प्रारम्भ गर्ने बेलामा जतिखेर नवयुवक भएर भारतमा पढ्दै गर्दा अध्ययन गर्दै गर्दाखेरि एउटा पारिवारिक पृष्ठभूमिबाट जानुभएको थियो। परिवारले भोगेका कुराहरूका प्रभावहरू उहाँहरूमा थियो, नभएको होइन। तर यो हुँदै गर्दाखेरि के कुराले प्रेरित गर्यो बिपीलाई त्यो बेलामा नेपाली कांग्रेस पार्टी स्थापना गर्नका निम्ति, एउटा आन्दोलन प्रारम्भ गर्नका निम्ति? बिपीले त्यसरी हामीले हेर्यौं भने त्यो बेलाको लागि त श्री 5 भनेको त थपना मात्रै हो, राजा भनेको त श्री 3 नै हो। त्यसरी बिपीले राज संस्था फ्याँक्ने, नेपाललाई त्यो क्रियाशील राज संस्थाबाट अलग गर्ने काम त त्यही बेलामा गर्नुभएको। बिपीको लागि त्यो कुरा गौण थियो। बिपीको लागि सबैभन्दा उत्प्रेरित गरेको कुरा के थियो भने बिपीले आम नेपाली जनता जो अँध्यारोमा थिए त्यसलाई उज्यालोमा ल्याउन चाहनुहुन्थ्यो। भोकै नाङ्गै अवस्थामा रहेको, अज्ञानमा, भोकमा, अभावमा रहेको आम नेपाली जनताको पीडालाई बिपी त्यसबाट बाहिर निकाल्न चाहनुहुन्थ्यो। पीडाले बिपीलाई छोएको थियो। तर त्यो निकाल्ने कुरा त उनको चाहना भयो। तर त्यो एउटा तानाशाहले पनि त्यही सोच्छ, एउटा अधिनायकले पनि के सोच्छ भने यी सबै मानिसहरू अभावमा छन्, पीडामा छन्, यिनलाई पीडा र अभावबाट बाहिर निकाल्नका निम्ति अरू कसैले पनि सक्दैन। राजाले के सोच्छ, यो भगवानको अवतार हो, म शास्त्रले मलाई जिम्मा दिएको छ, त्यसकारणले गर्दा मैले कर्तव्य पुरा गर्ने भन्ने ठान्दछ। तानाशाहले पनि त्यही ठान्दछ, मैले नै गर्ने हो भन्ने ठान्दछ। आज अमेरिकाको डोनाल्ड ट्रम्पले हो वा चाहिँ चीनको राष्ट्रपतिले वा जोसुकै भनौँ, हामी सबैले म र मेरो कारणले गर्दा मात्रै मेरो देशको नागरिकको उन्नयन हुन्छ भन्ने ठान्दछ। त्यसैले बिपी कोइरालाले पनि भोका नाङ्गा नागरिकहरूको तिनको उन्नतिका निम्ति, त्यहाँबाट बाहिर निकाल्नका निम्ति मैले गर्छु, मैले मात्र गर्न सक्छु भन्ने कुराबाट बिपी त्यहाँबाट उहाँको राजनीतिक यात्रा प्रारम्भ भएन। यो कसले मात्र गर्न सक्छ भने जनउत्तरदायी शासन व्यवस्थाले मात्रै गर्न सक्छ, जवाफदेही शासन व्यवस्थाले मात्रै गर्न सक्छ। जहाँको शासक नागरिकसँग डराउँछ, जहाँको शासन गर्ने शासकीय समूह नागरिकप्रति जवाफदेही हुन्छ, किन उसैले छान्छ, उसैले नियन्त्रण गर्न सक्दछ। यस्तो जवाफदेहिता भएको शासन प्रणालीमा मात्रै भोका नाङ्गा नागरिकहरूको उन्नयन हुन्छ भन्ने यो जड विश्वास बिपीको विश्वास हो। के काङ्ग्रेसले त्यो विचार छोडेको छ? त्यो विचार छोड्यो भने ल काङ्ग्रेसले बिपीको विचार छोड्यो भन्ने कुरा हो। त्यो विश्वास साध्य भोका नाङ्गा नागरिकहरूलाई उन्नति बिपी कोइरालाको साध्य हो। त्यसका निम्ति उहाँले कल्पना गर्नुभएको शासन व्यवस्था जनउत्तरदायी रहने शासन व्यवस्था हो। यो बिपी यात्रा प्रारम्भ गर्ने बेलामा पनि त्यही हुनुहुन्थ्यो। बिपीको स्वर्गवास हुने बेलामा पनि मैले बिपी पढ्दै गर्दा मैले त्यही कुरा रहेको पाउँछु। बाँकी रहेको बिचको कुराहरू भनेको उतार चढावहरू, किनकि बिपी एउटा क्रियाशील राजनीतिक दलको नेता हो। दुईटा राजनीतिक पार्टी छ, त्यसलाई मिलाएर एउटा पार्टी बनाइएको छ। पार्टीभित्र सशस्त्र सङ्घर्ष गर्ने कि नगर्ने भन्ने प्रारम्भमै दुईटा खालका मतहरू छन्। सशस्त्र सङ्घर्ष गरिएको छ, सशस्त्र सङ्घर्ष गरिसकेपछि त्यसबाट नामेट गर्ने भनेको शक्तिसँग सम्झौता गर्नु परेको छ। भर्खर स्वतन्त्र भएको भारत छ, उसको त्यत्रो लामो समय ब्रिटिस इन्डियाको एक प्रकारले प्रोटेक्टोरेट स्टेटको रूपमा रहेको नेपाल छ, ब्रिटिस इन्डियाको ठाउँमा भारत आएको छ, त्योसँगको सम्बन्ध छ, त्यसले हाम्रो आन्दोलनको परिणामलाई प्रभावित गरेको छ। यी कुराहरूबाट जोगाएर आन्दोलनलाई पनि जोगाउनु पर्नेछ, देशलाई पनि जोगाउनु पर्नेछ। त्यहाँबाट आइपुग्दै गर्दाखेरिको महत्त्वाकांक्षी राजा छन्, संविधान बनाउनु पर्ने, त्यसको जिम्मा लिनुपर्नेछ। पार्टीभित्र अन्तर्कलह छ, त्यसको व्यवस्थापन गर्नुपर्नेछ। निर्वाचन जितेर आइसकेपछि प्रधानमन्त्री भएर चलाउनु पर्नेछ। त्यस पछाडि बिपी खोसिएको, बिपी जनताबाट शासन गर्ने अधिकार पाएर पनि राजाबाट खोसिएको अवस्थाको बिपी हुनुहुन्छ। त्यो बेलामा फेरि कस्तो खालको सङ्घर्ष गर्ने, निर्वाचनमा जाने कि यहाँ बस्ने भन्ने एउटा खालको एक प्रकारको आफ्नै भित्रको त्यहाँभित्रको वैचारिक सङ्घर्षमा हुनुहुन्छ। यसरी हामीले हेऱ्यौँ भने कुन कालखण्डको बिपीलाई पढ्ने, कुन बेलाको बिपीलाई पढ्ने, त्यसरी बिपीलाई पढ्ने क्रममा वा बिपीलाई बुझ्ने क्रममा बिपीको विचार यो भनेर भन्ने क्रममा हामीले गरिरहेको एउटा अन्यायपूर्ण काम के हो भन्ने मलाई लाग्छ भने हामी एउटा कालखण्डको बिपीलाई च्याप्प समात्छौँ, त्यसबाट केही उदाहरण हामीहरू तान्छौँ र बिपीले यस्तो भन्नुभएको थियो भनेर भन्छौँ। मलाई के लाग्छ, बिपीको कन्सिस्टेन्सीलाई हेर्नुपर्छ।
बीपीको कन्सिस्टेन्सीबाट केही भावहरू निकाल्नुपर्छ र त्यो नै नेपाली कांग्रेसले समात्ने कुरा होइन भने कांग्रेस ठुलो पश्चातापमा रहन्छ, पछुतोमा रहन्छ, हामीले डुबायौँ, बर्बाद गर्यो भन्दै रहन्छ र पश्चातापमा र पछुतोमा रहेको शक्तिले अरूलाई उत्साहित गर्न सक्दैन। त्यस्तो भनिरहँदै गर्दा हामीले गल्ती, म आउँछु त्यसमा, हामीले हजारौं गल्ती गरेका छौँ, हजारौं कमजोरी गरेका छौँ। ती हजारौं गल्ती र कमजोरीका कारणले गर्दा आज हामी कमजोर भएका छौँ। तर हजारौं गल्ती र कमजोरी बीपीको विचार नीति छोडेर हो कि हाम्रो शासकीय शैली ठिक नभएर हो, हाम्रो काम गर्ने तरिका ठिक नभएर हो, हाम्रो कार्यशैली ठिक नभएर हो, हाम्रो नियत ठिक नभएर हो, हामीले क्षमता राख्न नसकेर हो? छुटाउनुपर्छ हामीले। म दोस्रो पक्षमा उभिन्छु। हाम्रो क्षमता ठिक नभएर हो, हाम्रो कार्यशैली ठिक नभएर हो, हाम्रो नियत ठिक नभएर हो। हामी पार्टीको गुटबन्दीको कुराकानी गर्दै गर्दा के बिर्सन्छौँ भने बीपी कोइरालाको पालामा पार्टीको गुटबन्दी कस्तो थियो? अहिलेको भन्दा चर्को थियो। तर गुटबन्दी अहिलेको भन्दा चर्को हुँदै गर्दाखेरि पनि त्यो बेलामा पार्टी सञ्चालन गर्दै गर्दाखेरिको बीपी कोइरालाको कालमा पार्टीको नेताहरूले निर्माण गरेको व्यक्तित्व, कार्यकर्ताहरूको भरोसा कस्तो थियो? पार्टी यस्तो नोकरशाहीबाट प्रभावित भएको पार्टी थियो? पार्टी कति जनतासँग जोडिएको थियो? हामी गुटबन्दी समस्या होइन, पार्टी गुटबन्दी रहित हुनुपर्छ। त्यसमा त्यो हामीले भन्यौँ भनेदेखि पनि त्यो कहिल्यै हुँदैन। जीवन्त पार्टीभित्र समूहहरू बन्छन्, भत्कन्छन्, चलिरहेको छ। हाम्रो समस्या भनेको पार्टी जनताबाट अलग भयो। बीपी कोइरालाको पार्टी जनताबाट अलग थिएन, जनतासँग जोडिएको थियो। आज बीपी कोइराला नेपाली कांग्रेसको सभापति भइराख्नु भएको भए, नेता भइराख्नु भएको भए यो बेलामा के हुन्थ्यो? पार्टीमा झगडा भइरहेको थियो होला, चलिरहेको थियो होला। तर सिङ्गो नेपाली कांग्रेस यतिखेर देशभरिको जनता जो अहिले कोभिड-19बाट आहत भएको जनताले मेरो कांग्रेस छ भनेर भनिरहेको, कांग्रेस छ मेरो लागि बोलिरहेको छ भनेर। मल नपाएको किसानको आवाज पनि, उहाँ चाहिँ कतारमा दुबईमा अड्किएको नागरिकको आवाज पनि, अहिले रोजगारी गुमाएको मानिसहरूको आवाज पनि, ती सबैको आवाज कांग्रेस भएको। अहिले ढिलाढिली चर्चा गर्नुभएको हिजो त्यो बेलामा 8 सालमा 9 सालमा सबभन्दा महत्त्वपूर्ण कुरा के थियो? त्यो बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भूमिको कुरा थियो। त्यतिखेर नेपालको इकोनोमीको प्राइमेरी त्यसको ड्राइभर के थियो? भूमि थियो। त्यो बेलामा जनताको भूमिको कुरा गर्नु भनेको जनताको कुरा गर्नु थियो। त्यो बेलामा वीरता उन्मूलन गर्ने कुरा जनताको कुरा थियो। सो बीपीको कार्यक्रमको सार के हो? कि पोलिटिक्स जहिले पनि पिपुलसँग कनेक्टेड हुनुपर्छ, पिपुलको भोइस बोल्ने हो। आम रूपमा जुन कार्यक्रमले जनताको हित गर्छ त्यो कुरा गर्ने हो भन्ने कुरा यसरी चाहिँ बीपी कोइराला उपस्थित रहन्थ्यो भन्ने मलाई लाग्छ। बीपी कोइरालाले एउटा महत्त्वपूर्ण स्टेटमेन्ट, थुप्रै छ, त्यो मध्ये एउटा महत्त्वपूर्ण स्टेटमेन्ट मलाई के लाग्छ भने म राष्ट्रियता भनिरहँदाखेरि 4वटा त्यसको तत्त्व देख्छु। राष्ट्रियता भनिसकेपछि जनता हुन्छ, जनताको अगाडि समस्या हुन्छ, त्यो समस्यासँग उनीहरू जुझ्छन् र जुझ्ने बेलामा एउटा सामूहिक भावना आउँछ। त्यो भावना भनेकै राष्ट्रियता हो। राष्ट्रियताको तत्त्व केन्द्रीय कुरा भनेको पिपुल हो, जनता हो। यसको अर्थ माटो होइन भन्ने हो? होइन, माटो पनि हो। माटो नभए माटोसँग जनताको साइनो जोडिएको हुन्छ। तर माटो मात्र होइन है, पिपुल हो। त्यसैले मैले त्यही कुरा बुझेर पार्लियामेन्टमा अस्ति नै जतिखेर यो हाम्रो सारा नागरिकहरू कोभिड-19को कारणले गर्दा अलमलेर बसेका थिए, त्यो बेलामा दिला दिदीले नै पार्लियामेन्टमा खास गरिकन यो सेक्टरको लिड पनि गर्नुभयो। हामीले मिलेर पार्लियामेन्टमा संयुक्त रूपमा एउटा पहल कदमी पनि गऱ्यौँ। मलाई त्यो बेलामा र पार्लियामेन्टमा बोलिरहेको म क्षण सम्झन्छु कि जतिखेर नेपालमा हामीहरू लिम्पियाधुरा कालापानीको नक्साको बारेमा चर्चा गरिरहेका थियौँ, नेपालको बीपी कोइरालालाई बुझ्ने मान्छेले लिम्पियाधुरा र कालापानीको नक्सा जति महत्त्वपूर्ण हो, खाडीमा अल्मलिएका वा भारतको नेपालमा आउँदै गरेर सिमानामा अड्किएका नेपालीको उसको पक्षमा बोल्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हो भनेर ठान्यो भने बीपी कोइरालाको राष्ट्रियताको कुरालाई राम्रोसँग पक्रियो भनेर बुझ्नुपर्छ भन्ने म ठान्दछु। यसको केन्द्रीय कम्पोनेन्ट भनेको पिपुल, माटो हो। त्यो माटोसँगै पिपुल बनेको हुन्छ। हाम्रो आफ्नो अखण्डताको कुरासँग न कोहीसँग कम्प्रोमाइज हुन्छ, तर यसरी जान्छ। मलाई के लाग्छ भने हामीले कहिलेकाहीँ बीपी कोइरालाको सन्दर्भमा हामी ठिक ढङ्गले चाहिँ त्यसलाई पक्राउन सकिरहेका छैनौँ कि भन्ने लाग्छ। यही कुरा इकोनोमिक पोलिसीका सन्दर्भमा पनि हुन्छ। मैले बीपीकै एउटा पुस्तक तयार गर्नु पर्यो, यसलाई सम्पादन गर्नु पर्यो भनिकन बीपी कोइरालाले प्रारम्भबाट यो पार्टीको गठन गर्नुभन्दा पहिलादेखि बीपीको अन्तिम समयसम्म खास गरिकन इकोनोमिक पोलिसीका सन्दर्भमा बीपीको धारणाहरू के रहेछ भनेर हेर्दै जाँदै गर्दाखेरि मैले केही कुराहरू एकदम उतार चढाव भएको पाउँछु,
केही कुरामा फेरि पनि कन्सिस्टेन्सी पाउँछु। उतार चढाव भएको कुराहरू हेरौँ। सुरुको बिपी मैले अघि नै चर्चा गरेँ, भूमिका बारेमा असाध्यै धेरै कुराकानी गर्नुहुन्छ। वीरता उन्मूलन गर्ने कुरा, त्यसपछि गएर कतिपय कुरा, त्यसको संरचना निर्माण गर्ने कुरा, कर लगाउने कुरा, यो आम रूपमा गरिब नागरिकहरूलाई राहत पुर्याउने कुरा बिपीको लागि सबभन्दा महत्त्वपूर्ण कुराहरू छ। त्यो बेलाको बिपीले बढी एकदमै जोड के कुरामा दिनुहुन्छ? तपाईँले उदाहरणहरू बिपीका कतिपय लेखहरू भाषणहरू सम्झनु भयो भने बिपीको असाध्यै धेरै जोड केमा छ कि बिपीको जोड भनेको हामीसँग थोरै कुरा छ बाँड्नको लागि, हामीले उत्पादन बढाएनौँ भने, बिपीले प्रयोग गर्नुभएको शब्द विपुल उत्पादन, अत्यन्त उत्पादन, उत्पादन प्रचुर मात्रामा गर्न सकेनौँ भने बाँडेर मात्र हुँदैन। हामीले सम्झिराख्ने उदाहरण भनेको दुधको उदाहरण। बिपीले एक चम्चा दुध बाँडेर हुँदैन, पहिला दुधको उत्पादन बढाउनु पर्छ। एक गज कपडा बाँडेर हुँदैन, पहिला कपडाको उत्पादन बढाउनु पर्छ। सबैभन्दा पहिला हामीसँग उत्पादन धेरै हुनुपर्छ। उत्पादन धेरै भयो भनेदेखि बल्ल हामीले वितरण गर्न सक्छौँ। त्यो बेलामा बिपीलाई भारतमा खास गरिकन नेहरूको लिडरसिपमा चलिरहेको इन्डिया, जसले सोसलिस्ट इन्डियाले जे कुरा फलो गर्यो, बिपी त्यसबाट अत्यन्त प्रभावित भएको देखिनुहुन्छ। यहाँ स्मरण गर्नुपर्ने कुरा के छ? सोसलिस्ट इन्डियामा नेहरूले जुन डेभलपमेन्टको मोडल सम्झनको गर्नुभयो, त्यो डेभलपमेन्टको मोडलसँग त्योसँग सर्वथा त्योसँग ठुलो असहमति थियो गान्धीको। यो ठुलो उत्पादन गर्ने, ठुलो कल कारखाना, धेरै उत्पादन गर्ने भनेको पश्चिमा मोडल हो। यो मोडल हामीलाई कामै लाग्दैन, यसरी जाने होइन। हामीले त सानो गर्नुपर्छ, कुटीर उद्योगहरू चलाउनुपर्छ, गाउँलाई गाउँ जस्तै राख्नुपर्छ, यही हाम्रो खालको मौलिक हाम्रो यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ गान्धीसँग पुरै मत बाजेर नेहरूले आफ्नो डेभलपमेन्टको मोडल अगाडि सार्नु भएको थियो। बिपीले जस्ताको तस्तै त्यो मोडल ठिक हो भनेर नेपालका सन्दर्भमा त्यसको चर्चा गर्नुभएको, त्यसको प्रयत्न गर्नु हामी पाउँछौँ। त्यही बिपीलाई पढ्दै गयो, बिपी जेलमा जानुभयो, निर्वासनमा जानुभयो। त्यसपछि गएर 32-33 सालतिरको बिपीको लेख रचनाहरू फेरि त्यो बेलामा बिपीलाई सोधिएका उहाँको अन्तर्वार्ताहरूमा अब नेपालमा चाहिँ यदि हाम्रो शासन रह्यो भने हाम्रो इकोनोमिक पोलिसी कस्तो रहन्छ भनेर भनेको ठाउँमा फेरि बिपी के भन्नुहुन्छ? ठ्याक्कै नेहरूसँग सबै मत बजाएर भन्नुहुन्छ कि बल्ल मैले गान्धीलाई बुझेँ, मलाई अब चाहिँ गान्धीको आर्थिक नीति नै नेपाली कांग्रेसको मार्फतबाट नेपालको लागि ठिक हुन्छ भन्ने म ठान्दछु भनेर हुबहु यो नभने पनि करिब यसको नजिक आएर बिपी भन्नुहुन्छ। र त्यो बेलामा बिपी स्मल इज ब्युटिफुल, हामीलाई यो बेलामा चाहिँ यो ट्र्याक्टर होइन मोडिफाइड हलो चाहिएको छ, हामीलाई सबैभन्दा बढी बिपी हामीलाई डेभलपमेन्टको सबैभन्दा ठुलो कुरा भनेको हामीलाई रोजगारी चाहिएको छ। बिपी त्यो बेलामा सबभन्दा बढी रोजगारीमा जोड दिनुहुन्छ। बिपी त्यो बेलामा पर्यावरण मासेर गर्ने कुरा विकास होइन भन्नुहुन्छ। बिपी त्यो बेलामा उपभोग घटाउनु पर्छ, हामीले यति धेरै उपभोग गरेर हुन्छ, धेरै उत्पादन गरेर हुन्छ, उत्पादनको पछि मात्र लाग्ने, धेरै उपभोग गर्ने, यतातिर जानुहुन्छ। फेरि हेर्नुहोस् है, यही हामी अब हामीले कहाँनिरको बिपी पढ्ने, कतातिर जाने? त्यसो भने के बिपी बदलिरहेको हो? एउटा जीवन्त राजनेता बिपीले त्यो बेलाको संसारको अवस्था, त्यो संसारको अवस्थाबाट त्यही बेलामा गरिएका अनुभवहरू कति धेरै कुराहरूको बदलावहरू आए, त्यसबाट बिपीलाई प्रभाव नपर्ने कुरै भएन। तर यो सबै कुराहरू गर्दै गर्दा चाहे 17 सालको बिपी, 15 सालको बिपी भन्नुहोस् वा 33 सालको बिपी भन्नुहोस्, एउटा कुरा कन्सिस्टेन्ट पाइन्छ। त्यसलाई पो समात्ने होला त हामीले। के कुरा कन्सिस्टेन्ट पाइन्छ भने बिपी जहिले पनि प्राइभेट प्रपर्टीको पक्षमा हुनुहुन्छ। बिपी जहिले पनि इन्डिभिजुअलले, व्यक्तिले आफ्नो उद्यम गरेर समाजमा ठुलो बदलाव ल्याउँछ भन्ने पक्षमा हुनुहुन्छ। त्यो व्यक्तिले उद्यम गर्नका निम्ति त्यो व्यक्तिलाई स्वतन्त्र बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ। स्वतन्त्र भनेको केबाट? अभावबाट मुक्ति, अज्ञानताबाट मुक्ति भनेको पनि स्वतन्त्रता हो। त्यसैले शिक्षा, स्वास्थ्य जस्तो कुराले सबलता प्रदान नगरेको व्यक्ति स्वतन्त्र हुन सक्दैन। त्यो नागरिकलाई एजुकेसन, हेल्थ सब कुराबाट बलियो बनाऊ, अनि त्यो बलियो नागरिकको प्रयत्नबाट, उद्यमबाट, समाजमा आउने आर्थिक उसका कर्मबाट त्यो सोसाइटीले प्रतिफल पाइहाल्छ भनेर भन्नुहुन्छ। बिपीको त्यो कुरामा कन्सिस्टेन्ट पाइन्छ। यसरी अब त्यो बिपीलाई 1990 मा बिपी 2046 सालमा बिपी प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो? बिपीले सबैभन्दा पहिला बाँसबारी छाला जुत्ता कारखाना बेच्नुहुन्थ्यो, मान्नुहोस् यो। बिपीले सबैभन्दा पहिला भ्रिकुटी कागज कारखाना बेच्नुहुन्थ्यो, किनभने त्यो बेलामा संसारको अनुभवले के सिकाइसकेको थियो? यस्तो उद्योगहरू सरकारले चलाएर, केही उद्योगहरू सञ्चालन गरेर बसेर देशको औद्योगिकरण हुने होइन रहेछ। यो भन्दा अर्को बाटो रहेछ। इन्डस्ट्रियल पोलिसी ठिक ढङ्गले सरकारले बनाएर गयो भने त्यो बेलामा चाहिँ प्राइभेट सेक्टरबाट आउने प्रतिस्पर्धाबाट ठिक ढङ्गले त्यसलाई नियमन गर्ने राज्यको भूमिका हुनुपर्छ। बलियो राज्य चाहिन्छ, नियमनको भूमिका ठिक ढङ्गले गर्नुपर्छ, तर यहाँबाट आउने रहेछ भन्ने कुरा थुप्रै देशको अनुभवले सिकाइसकेको थियो। र नेपालकै सन्दर्भमा हामीले हेर्नु भने हाम्रो करिब 12 अरबको बजेट थियो। 12 अरबको बजेट गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएर पहिलोपटक बजेट बनाउँदै गर्दा
महेश आचार्य अर्थमन्त्री भएर बनाएको बजेटमा 12 अरबको जम्मा राजस्व, बजेट भने राजस्व जम्मा 12 अरबको हुँदै गर्दाखेरि 1 अरब रुपियाँ त यी 8-10वटा उद्योगको सावा र ब्याज हामीले त्यो बेलामा ऋणको त्यतिखेर हामीले त्यो बेलामा त्यो उद्योगहरूको 1 अरब रुपियाँ हामीले उद्योग सञ्चालन गर्नका निम्ति त्यसको घाटा पर्दै गर्दा नपुगे, उद्योगले कमाएर दिँदैन थियो। 12 अरब मध्येको 1 अरब त त्यो उद्योग सञ्चालन गर्न छुट्याउनु पर्थ्यो, त्यसको ऋण तिर्न, त्यसको ब्याज तिर्न, त्यसलाई सञ्चालन गर्न। त्यति ठुलो घाटोमा थियो, त्यति ठुलो सेतो हात्तीको रूपमा थियो। र नेपालमा यो कुरा कहिले नबिर्सौँ कि 2049 साल नै नेपालको त्यो साल हो जसमा नेपालको इतिहासमा समान त्यो प्रोपोर्सनली हेर्यो भने सबैभन्दा बढी उद्योग खोलिएको साल त्यही नै हो। 49-50 मा नेपालमा सबैभन्दा बढी उद्योग खोलियो। हामीले त्यो बेलामा त्यसपछि हामीले बिगार्यो। फेरि दुईटा कारणले बिग्रियो। एउटा माओवादीको तथाकथित युद्धको कारणले गर्दा देशभरिका लघु उद्योगहरू, घरेलु उद्योगहरू समाप्त भए। अर्को त्यो बेलामा हामीले हाम्रो आफ्नो इन्डस्ट्रियल पोलिसी ठिक ढङ्गले लिएर नजाँदै गर्दाखेरि समाप्त भयो। तर हामी अहिलेसम्म के भन्छौँ, यो हामीलाई नेपालको कम्युनिस्ट पार्टीहरूले, काङ्ग्रेसले उद्योग बेचेर खायो, कल कारखाना बेचेर खायो, बिपीको बाटो छोड्यो भनेपछि हामी अनि एकैचोटि हामी चाहिँ पश्चातापले डुब्न थाल्छौँ। यो हो कि भनेर भन्छौँ। हामी गल्ती कहाँ गऱ्यौँ? हामीले एजुकेसनमा गल्ती गऱ्यौँ, हामीले हेल्थमा गल्ती गऱ्यौँ, हामीले पब्लिक इन्स्टिट्युसन्सहरूलाई बढाउने कुरामा गल्ती गऱ्यौँ, हामीले पर्यावरणसँग सन्तुलन मिलाएर लिएर जाने कुरामा गल्ती गऱ्यौँ, हामीले रोजगारीको सृजना सबभन्दा प्रधान कुरा भनेर भन्ने कुरामा हामीले गल्ती गऱ्यौँ, हामीले एग्रिकल्चरलाई जोगाएर लिएर जाने कुरामा गल्ती गऱ्यौँ। हामीले गल्ती कहाँ गऱ्यौँ भन्ने कुरा ठिक ढङ्गले सम्झाउन सकिरहेका हुन्नौँ। तर हामीलाई के लाग्छ भनेदेखि भने हामी यी कतिपय कुराहरूको सन्दर्भमा चाहिँ बिपीसँग कुनै एउटा बनाउ कार्यक्रम थियो, त्यो कार्यक्रम ठ्याक्कै छोडिदियो। त्यो छोडिदिएको कारणले गर्दाखेरि बिपीको बाटो छोड्यो भनेर भन्छौँ। होइन, बिपी आफै इभल्भ भइराख्नु भएको थियो। जस्तो पोलिटिक्सको सन्दर्भमा बिपी एकदम क्लियर, लिबरल डेमोक्रेसी, नागरिकको आर्थिक, राजनीतिक, सांस्कृतिक अधिकार भएको कुरा सक्यो। समावेशिताको कुरामा समावेशी भन्ने शब्द कहिले प्रयोग गर्नु भएन। अघि साथीहरूले भन्नुभएको, अघि ढिलाढिलले महत्त्वपूर्ण कुरा उठाउनु भएको एकदम ठिक हो। बिपी कोइराला आज हुनुभएको भए नेपाली कङ्ग्रेसको नेता भनेर बसेको मञ्चमा त्यहाँभित्र चाहिँ टोपी लगाएको पुरुष मात्र देख्ने कुराले बिपीलाई चित्त बुझ्दैन थियो। नभए के बिपीको पालामा बिपीहरूले प्रयत्न नगर्नु भएको भए आफै हुन्थ्यो। बिपीलाई त्यो मञ्चमा त्यहाँ मधेसी पनि देखिनै पर्थ्यो, त्यहाँ प्रशस्त महिला देखिनै पर्थ्यो, त्यहाँ दलित जनजाति देखिनै पर्थ्यो। त्यो नेतृत्वको मण्डललाई मात्रै बिपीले वास्तवमा यो काङ्ग्रेसको नेतृत्वको मण्डल हो भनेर बिपी कोइरालाले राजा वीरेन्द्रलाई संविधान सुझाव आयोगमा 3 बुँदे सुझाव दिँदै गर्दाखेरि मधेसको नागरिकताको बारेमा लेखेर दिनुभयो कि यहाँ मधेसमा बसेर नागरिकता नपाएका नेपालीहरू नेपाली नागरिक हुन्, उनको नागरिकताको बारेमा बोल्नुभयो। हामी अहिले नागरिकताको बहस गर्दै गर्दाखेरि हामीले त्यो कुरालाई समातेका छौँ। हामी आज नागरिकताको बहस गर्दै गर्दा छोराछोरीको बराबर हुनुपर्छ भने बिपी कोइराला भएको भए बिपी कोइराला काङ्ग्रेसले छोरा र छोरीलाई विभेद हुने नागरिकताको कानुन बनाउन दिन्थ्यो होला। बिपी कोइराला हुनुभएको भए रुकुमको त्यत्रो काण्ड हुँदै गर्दाखेरि सिङ्गो काङ्ग्रेस देशभरि यत्रो छुवाछुतको घटना विरुद्ध आन्दोलन गर्ने अवस्थामा हुँदैन थियो होला। बिपी कोइराला हुनुभएको भए आजको दिनमा चाहिँ यत्रो ठुलो महासङ्कट भएको बेलामा यत्रो धेरै यो पाप गर्ने, म त भ्रष्टाचार पनि भन्दिनँ, पाप गर्ने सरकारका विरुद्ध जिहाद छोड्ने कुरा गर्नुहुन्न थियो होला। बिपी कोइराला हुनुभएको भए यो बेलामा काङ्ग्रेसले आम नागरिकसँग संवाद गर्दैन थियो होला। यतिखेर नागरिकको भरोसाको केन्द्र बन्दैन थियो होला। यो होला नि त। बिपी कोइराला हुनुभएको यो बेलामा चाहिँ नेपालले यतिखेर चाहिँ भारतसँग पनि, चीनसँग पनि, अमेरिकासँग पनि, संसारसँग नेपाल त्यस्तो बेलाको नेपाललाई त बिपीले त्यसरी त्यतिखेर चाइनासँग डायलग गर्नुभयो। त्यो बेलामा भारतको कत्रो प्रभाव थियो नेपालमा। तर त्यो संवेदनशीलतालाई कसरी मिलाएर नेपालको डाइभर्सिफिकेसनको एउटा ठुलो योगदान बिपी कोइराला गर्नुभयो। बिपी कोइराला आज हुनुभएको भए नेपाल जस्तो देशको हित मजबुत गर्नका निम्ति बिपीले त्यो डाइभर्सिफिकेसनको पोलिसीलाई कसरी लिएर जानुहुन्थ्यो होला। हामीलाई भारत पनि चाहिन्छ, हामीलाई चीन पनि चाहिन्छ, हामीलाई अमेरिका पनि चाहिन्छ, हामीलाई पश्चिम पनि चाहिन्छ, हामीलाई जापान पनि चाहिन्छ। यो सबै देशहरूसँगको सम्बन्धलाई ठिक ढङ्गले ह्यान्डल गर्ने नेपाल मात्रै, भाग्ने नेपाल होइन, लुक्ने नेपाल होइन, एकातिर ढल्कने नेपाल पनि होइन, ठिक ढङ्गले चल्ने नेपाल मात्र चम्कन सक्छ भन्ने विश्वासले, त्यो आत्मविश्वासको साथले बिपीले नेपालको अन्तर्राष्ट्रिय नीतिलाई लिएर जानुहुन्थ्यो होला। तर अब हामीले यो कुरालाई बिर्स्यौँ र बिपी कोइरालाको 2007 सालको एउटा पल्टायो भने बिपी कोइराला त्यो बेलामा के भन्नुहुन्छ, नेपाली कङ्ग्रेस भनेको त हामी त नेपाललाई भारतको एउटा अभिन्न अङ्ग जस्तो मान्दछौँ। बिपीले लेख्नु भएको छ, तर कहिले लेख्नु भएको छ? 7 सालभन्दा अगाडिको एउटा पत्रमा लेख्नु भएको छ आफ्नो कार्यकर्तालाई। अब हामी त्यो बेलाको ठ्याक्क समातेर 6 सालमा बिपी कोइरालाले यसो भन्नुभएको भनेर त्यसलाई हामी त्यो पत्रको एक टुक्रा समातेर लिएर आउने कि बिपी कोइरालाले आफ्नो जीवनकालभरि नेपाललाई लिड गर्दै गर्दा वा भारतमा प्रवासमा बसेर नेपाल फर्कँदै गर्दा राष्ट्रिय मेलमिलाप भनेर बिपी किन फर्कनु?
हामी त्यसको स्पिरिटलाई, त्यसको भावलाई नबुझेर के भन्छौँ भने राजासँग घाँटी जोड्यो भन्नुभएको थियो। द्याट वाज अ पोलिटिकल स्टेटमेन्ट। त्यो बेला अब नेपाली कांग्रेसको कतिपय साथीहरूलाई बीपी कोइरालाले राजासँग घाँटी जोड्यो भन्नुभएको थियो। बीपी कोइराला अब अहिले हामीले राजा छोड्यौँ, अब कांग्रेस डुबेको त्यही भएर हो। बीपी कोइराला अस्ति गिरिजाप्रसाद कोइराला ठाउँमा बीपी कोइराला हुनुभएको डङ्काको चालमा नेपाललाई गणतन्त्र बनाउने कुराको त्योभन्दा पहिला अझ उद्घोष गर्नु। बीपी त राजा फ्याँकेर आएको, श्री 3 भनेको राजा होइन त्यो बेलाको वास्तविक राजा श्री 3 होइन। श्री 5हरू त खोपीमा गएर बसेका मानिसहरू, फ्याँकेर आइसकेको मान्छे। बीपीलाई श्री 3 श्री 5 को अर्थ थिएन, बीपीलाई जन उत्तरदायी शासनको अर्थ थियो। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भने अलिकति हामीहरूले यो बेलामा यो कतिपय कुराहरूको सन्दर्भमा हामीले वस्तुनिष्ठ समीक्षा पनि गर्नुपर्ने छ। कहाँ हामी चुक्यौँ भनेर कतिपय कुराहरूको सन्दर्भमा चाहिँ यो सधैँभरि गरिराख्ने पश्चातापबाट हामीहरू बाहिर निस्कनु पर्नेछ र हामीले ठिक बाटो समात्छौँ। त्यसो अब म बिस्तारै टुङ्गाउनेतिर लिएर जान्छु नेपाली कांग्रेस। त्यसैले अब यो बेलामा अब यति कुरा भनिसकेपछि आजको दिनको हाम्रो एजेन्डाहरू के हो? 1, हामीले भर्खर संविधान बनाएका छौँ। यो संविधान हाम्रो नेतृत्वमा बनाएको हो। त्यसैले सार्वजनिक मञ्चमा आएर गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया भएको कुरामा गौरव गर्दै, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेको कुरामा गौरव गर्दै, शेरबहादुरको नेतृत्वमा यो संविधानको आधारमा निर्वाचन गराएको कुरामा गौरव गर्दै भनेर भाषण गर्ने, अनि बन्द कोठामा पुगिसकेपछि कपाल कनाउँदै के लेख्यो संविधान बर्बाद भयो, माओवादी ल्यायो बर्बाद भयो, खत्तम भयो, सकियो, डुब्यो भनेर भन्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले अघि नै दिलादीले चर्चा गर्नुभयो यो विषयका सन्दर्भमा पनि। हामीले बकाइदासँग संविधान भनेको लिभिङ डकुमेन्ट हो, संविधान भनेको कम्प्रोमाइज पनि हो। हाम्रो पार्टीको विधान बनाउँदा त कुरा नमिलेर म लगायत कति केन्द्र सदस्यहरूले त्यसमा हामीले अहिले यो असहमतिको नोट अफ डिसेन्ट लेखेका छौँ। पार्टीको विधानमा त कुरा मिल्दैन, त्यसको संविधानमा सबै कुरा मिल्छ? मिल्दैन। कतिपय हाम्रो कुराहरू त्यहाँभित्र कम्प्रोमाइज भएका छन्। तर के हाम्रो भ्यालुजहरू कम्प्रोमाइज भएको छ? जनताको सर्वोच्चता रहने शासन प्रणालीको कुरा कम्प्रोमाइज भएको छ? जनताको आर्थिक, राजनीतिक, सांस्कृतिक अधिकारको कुरा कम्प्रोमाइज भएको छ? त्यसैले नेपाली कांग्रेसको लिडरसिपमा बनेको यो संविधान, यो संवैधानिक सर्वोच्चता भएको हाम्रो शासन प्रणाली, यसलाई कांग्रेसले डिफेन्ड गर्छ। यो संविधानलाई कांग्रेसले जोगाउँछ। यो संविधानका आधारमा कांग्रेसले शासन पनि संविधान आधारमा चल्नुपर्छ भन्ने कुरामा कांग्रेस प्रष्ट छ। र संविधानका आधारमा शासन मात्र होइन, संविधानमा व्यवस्था गरिएका कुराहरूका सन्दर्भमा कांग्रेस निरन्तर रूपमा लड्छ। यो संविधानले महिलालाई पुरुष बराबर सबै ठाउँमा ठाउँ दियो भनेर भन्छ। अब अघि दिलादीले भन्नु कुरा यहाँ आउँछ। यो अधिवेशनमा सबै मञ्चमा सबै ठाउँमा कांग्रेसले संविधानलाई मान्छु, संविधानको डिफेन्ड गर्छु भनेर भन्दै गर्दा आफ्नो दलभित्र पनि त्यो कुरा प्रयत्न गरेर देखाउन सक्नुपर्छ। यो संविधानको डिफेन्ड गर्ने कुरा, जसरी दक्षिण अफ्रिकामा, साउथ अफ्रिकामा नेल्सन मण्डेलाको लिडरसिपमा जब संविधान बन्यो, के त्यो संविधान त्यहाँको कालाहरूले भने अनुसारको बन्यो? बनेन नि। तर नेल्सन मण्डेलाको अफ्रिकन नेसनल कांग्रेसले आफ्नो लिडरसिपमा बनाएको संविधानलाई जहिले पनि आफ्नो हातमा लियो र यो संविधानको कसम खाएर यो संविधानलाई हामी जोगाउँछौँ भनेर भनेको जस्तै कांग्रेस उभिनुपर्छ। 2, यो संविधानको फ्रेमवर्क भन्दा बाहिर नेपालको राजनीति जान दिँदैन भन्ने कुरा कांग्रेसले त्यसका बारेमा जनतालाई विश्वस्त दिलाउन सक्नुपर्छ। किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपाको कमिटमेन्ट यो संविधानप्रति छैन। नेकपा यो संविधान मान्ने शक्ति होइन। नेकपा दुईटा फोर्स मिलेर बनेको छ, नेकपा एमाले र माओवादी समावेशी समानुपातिक प्रतिनिधित्व, यो विषयमा माओवादी प्रष्ट थियो। तर माओवादी सबभन्दा अस्पष्ट भएको वा माओवादीको प्रतिबद्धता नभएको विषय भनेको लिबरल डेमोक्रेसीको, उदार लोकतन्त्रको बारेमा माओवादी कमिटेडै कहिले पनि थिएन। नेकपा एमाले उदार लोकतन्त्रको बारेमा कमिटेड थियो, तर समावेशिता, समानुपातिक प्रतिनिधित्व, समानता यो विषयमा कमिटेड थिएन। यो दुईटा पार्टी मिलेपछि अहिले कस्तो बनेको छ? नेकपा मिलेर नयाँ नेकपा बनिसकेपछि भने एमालेको पनि खराब कुरा आयो, माओवादीको खराब कुरा आयो। अब यो कस्तो पार्टी बनेको छ? यसले मुखले समावेशिता, समानुपातिक प्रतिनिधित्व यो कुराहरू भन्छ, तर यसले त्यसलाई मान्दैन। यसले उदार लोकतन्त्रको कुरालाई पनि मान्दैन। त्यसैले हेर्दै जानु, मैले भनेको नेपाल कम्युनिस्ट पार्टीले नेपाललाई लिएर जान खोजेको कम्बोडियाको बाटोमा हो। कम्बोडियामा अहिले चुनाव पनि हुन्छ, प्रेस पनि छ, अदालत पनि छ। तर चुनाव को मात्र जित्छ? हुनसेनको पार्टी जसको सरकार छ, 125 सिटमा 125 सिटै त्यहाँको प्रधानमन्त्रीको पार्टीले जित्छ। विपक्षी पार्टी कहाँ छ? विपक्षी पार्टी अहिले प्रतिबन्धित छ। प्रेस के छ? प्रेसले उसले चाहेको मात्र लेख्छ, अदालत उसले चाहेको मात्र निर्णय गर्छ। यो ठाउँमा नेपाललाई पुर्याउन खोज्दैछ नेपाल कम्युनिस्ट पार्टीले। नेपाली कांग्रेसले गनगन गर्ने होइन,
ताकत राख्ने नेतालाई रोक्ने हो। काङ्ग्रेसले जनतासँग संवाद गरेर जनतालाई विश्वासमा लिएर त्यो ताकत निर्माण गरेर संसदबाट सडकबाट सङ्घर्ष गरेर यो फ्रेमवर्क भन्दा बाहिर जान दिँदैन। तेस्रो कुरा, नेपाली काङ्ग्रेसले अब आउने निर्वाचन जित्छ। र चौथो कुरा, यो निर्वाचन जितिसकेपछि यत्रो वर्षदेखि नेपाली जनताले जुन डेलिभरीको अपेक्षा गरेका हुन्, मेरो जिन्दगीमा एउटा बदलाव आउँछ, परिवर्तन आउँछ अपेक्षा गरेका हुन्, जुन अपेक्षा पुरा भएको छैन त्यो अपेक्षा पुरा गर्छ। त्यसैले काङ्ग्रेसले देशलाई बरालिन दिँदैन। यो संविधानलाई पनि जोगाउँछ, संविधानको आधारमा राजनीति चल्ने, समाज चल्ने बनाउँछ, त्यसको निर्वाचन समयमा गराउँछ, त्यो निर्वाचन जित्छ। निर्वाचन जितेर फेरि के गर्ने? जस्तो हाम्रो पार्टीको कहिलेकाहीँ हामी चर्चा हुन्छ नि, हामी पार्टीको अधिवेशनमा यो गर्छौँ त्यो गर्छौँ भनेर भनेको जस्तै त्यो चर्चाले होइन। निर्वाचन जित्ने, निर्वाचन किन जित्ने? जनताले काङ्ग्रेसलाई निर्वाचन किन जिताउने? पहिला नदेखा होइन, योभन्दा पहिला पनि पटक पटक देखिसक्यो। अब हामीले त्यसैले निर्वाचन जित्ने यस कारणले गर्दा जित्ने। हामी जनताको कुन चाहिँ कुरा पुरा गर्छौँ? अब यहाँ बिपीको सपना, हाम्रो सपनाको कुरा गरौँ। अब हामीले अबको 5 वर्षभित्र हामी नेपाललाई यो ठाउँमा पुर्याउँछौँ, हाम्रो यो सपना हो। यो सपना देख्नलाई प्रेरित चाहिँ कसले गरेको? डेफिनेटली बिपी कोइरालाले गरेको। हामी त्यही पार्टीको कार्यकर्ता हो। बिपी कोइराला हाम्रो जननायक हो, बिपी कोइराला हाम्रो संस्थापक हो, पिपुलसँग जोडेर पोलिटिक्स गर्न सिकाएको उनले हो। हामीलाई हामी नागरिकलाई स्वतन्त्र राखेर स्वतन्त्र नागरिकको सहभागिताबाट देश बदलिन्छ भन्ने कुराको विश्वास दिलाएको उनले हो। त्यो विश्वासको आधारमा सपना त हाम्रो हो नि, कार्यक्रम त हाम्रो हो नि। अब हामीले बनाउनु पर्यो नि सपना, हामीले बनाउनु पर्यो नि कार्यक्रम। अनि त्यो सपनासँग नागरिकलाई बाँध्नु पर्यो। अहिले 18-20 वर्षको केटाकेटीलाई यो नेपाली काङ्ग्रेसले बाहिर आएर ल भाइ बहिनी हो, ल नौजवानहरू तिमीहरू हामीसँग हिँड, हामी यो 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 गरेर अबको 4-5 वर्षपछि यहाँ पुर्याउँछौँ। हाम्रो कार्यकालमा तिमीले रोजगारी पाउँछौ, हाम्रो कार्यकालमा तिमीले आत्मसम्मान पाउँछौ, हाम्रो कार्यकालमा तिमीले न्याय पाउँछौ, हाम्रो कार्यकालमा तिमीले समानता पाउँछौ। यो विश्वास दिलाउन सकेन मानिस हामीसँग आउने होला अनि हामीसँग जाने होला। यो ठाउँमा जानका निम्ति चाहिँ मलाई लाग्छ बिपी कोइरालाले हामीलाई आजको दिनमा दिने सबभन्दा ठुलो प्रेरणा भनेकै मैले त भन्छु ब्याक टु पिपल। काङ्ग्रेस पिपलबाट अलग भयो। हामी एउटा टापुमा छुट्टै राजनीति गरे जस्तो। हाम्रो अधिवेशन छ, आम मान्छेलाई त्यो अधिवेशनसँग धेरै ठुलो सरकारै छैन। आम मान्छेको जीवनसँग हामी जोडिएनौँ। जनताको जीवनसँग नजोडिएको राजनीति धेरै लामो टिक्दैन। अझ त्यसमाथि पनि लोकतान्त्रिक शक्तिको राजनीति टिक्दैन। यहाँनिर हामीले काम गर्नुपर्नेछ। यो काम गर्ने कुराको सन्दर्भमा आजको बिपी जयन्तीले हामी सबैलाई प्रेरणा दियोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यत्रो मौका दिनुभयो। म आदरणीय दिदीलाई, यसको चाहिँ अहिले अध्यक्षज्यूलाई, अरू सबै साथीहरूलाई यो अवसरका निम्ति हार्दिक धन्यवाद दिँदै केही दिनपछि हाम्रो महाधिवेशनको कार्यक्रमहरू प्रारम्भ हुन्छ। यो पटक अघि दिदीले भन्नुभएको जस्तै नेपाली काङ्ग्रेसको नेतृत्व मण्डललाई पुस्ताको हिसाबले पनि समावेशी, महिला पुरुषका हिसाबले पनि समावेशी, अरू हिसाबले पनि, अरू समुदायको हिसाबले पनि समावेशी बनाएर काङ्ग्रेस चाहिँ नेपालको जस्तो नेपाल छ, काङ्ग्रेसको लिडरसिपलाई मञ्चमा हेर्दै गर्दा नेपालको ऐना देखिने, प्रत्येकले आफूले देख्न पाओस्। मेरो प्रतिनिधित्व त्यहाँ छ भनेको देख्न पाउने गरिकन हाम्रो लिडरसिपलाई बनाएर लिएर जाने कुरामा हामी सँगै छौँ, सँगसँगै काम गर्छौँ। हामी सँगै मिलेर त्यही बाटोमा काङ्ग्रेसलाई लिएर जाउँ। यो कुरा पनि यो यसपालिको बिपी जयन्तीले हामीलाई प्रेरणा दियोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। बिपी जुन नेपाली माटो, नेपाली भूमिमा राष्ट्रियता, लोकतन्त्र र प्रजातान्त्रिक समाजवादको माध्यमबाट यो मुलुक मात्र परिवर्तन होइन, विश्वमा नै बिपी विचारको आज पनि सान्दर्भिकता छ। विश्व आज पनि त्यही प्रजातान्त्रिक समाजवादको माध्यमबाट घुमिरहेको छ। बिपीकै कारणले राष्ट्रिय होस् अथवा अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर आज ठाडो भएको छ। त्यसैले यस्ता स्रष्टा, यस्ता युग पुरुष, यस्ता महामानवको विचारलाई आज हामीले जुम मार्फत व्याख्या गरेर मात्र सकिँदैन। किनभने हाम्रा डाक्टर उद्धव सिग्देल सरले आज बिपीको विचार र नेपालको राजनीतिमा हामी राजनीतिकले खेल्नुपर्ने भूमिका, काङ्ग्रेस कहाँ झुक्यो, कहाँ चुक्यो, कुन बाटो हिँड्नुपर्छ भनेर आज एउटा बाटो देखाइसक्नु भएको छ। उहाँलाई पनि म आभार प्रकट गर्छु। त्यसैले 2-3टा पाटोबाट मात्र म बिपी विचारको आजको सान्दर्भिकतालाई केलाउन चाहन्छु। बिपी विचारको जुन प्रजातान्त्रिक समाजवादको बिपीले 2टा बाटोबाट लैजानु भएको थियो। एउटा चाहिँ राजनैतिक स्वतन्त्रता, अर्को आर्थिक समानता। राजनीतिक स्वतन्त्रता आज काङ्ग्रेसले कारणले गर्दा 7 सालको क्रान्ति, 36 सालको जन्म सङ्ग्रह, 62-63 सम्म आउँदा राजनीतिक स्वतन्त्रता हामीले प्राप्त गर्यौं। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा मुलुकलाई हामीले उभ्यायौं। अबको हाम्रो बाटो,
अबको काङ्ग्रेसको बाटो, अबको बीपीले देखेको सपनाको बाटो भनेको प्रजातान्त्रिक समाजवादको माध्यमबाट मुलुकको आर्थिक क्रान्ति, मुलुकको सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरण हो। त्यो बाटो अझै सपना साकार हुन सकेको छैन। त्यसैले आर्थिक क्रान्तिको लागि थुप्रै बीपीले एउटा सपना देख्नु भएको थियो। बीपीले जहिले पनि लोकतन्त्र र समाजवाद, राष्ट्रियतालाई सँगसँगै हिँडाउनु पर्छ। लोकतन्त्र र समाजवादको माध्यमबाट हरेक मध्यम वर्गीयहरूको एउटा बस्ने घर होस्, एउटा दुने गाई होस्, कोही औषधि उपचार बिना मर्न नपाउनु भनेर त्यो नेपालको परिकल्पना बीपीले आज भन्दा 70 वर्ष अगाडि परिकल्पना गर्न सक्नुभयो। तर आजसम्म सत्ताको सेरोफेरोमा पुग्ने हामीहरूले त्यो अनुसारको काम गर्न सक्यौं कि सकेनौं? बीपीले एउटा योजना बनाउँदा एउटा हलो जोतिरहेको किसानको तस्बिरलाई हेरेर योजना बनाउनु पर्छ भन्नुभएको थियो। हामी सरकारमा जाँदा त्यो खालको योजना बनाएर लक्षित किसान, गरिब, असहाय, दूरदराज बस्तीलाई उज्यालोतर्फ लग्न सक्यो कि सकेनौं? त्यसको पनि आत्मालोचना आज गर्नुपर्छ। त्यसलाई पनि म गर्न चाहन्छु। त्यसैले बीपी विचारको प्रजातान्त्रिक समाजवादको माध्यमबाट बीपीले जुन नेपालको सपना देख्नुभयो, त्यो समाजवादलाई हेर्दा के थियो भने, यसो हेर्दा बीपी चाहिँ गान्धीइजम, गान्धीसँग चाहिँ अहिंसात्मक जुन राजनीति गान्धीले विश्वास गर्नुहुन्थ्यो, त्यसको नजिक पनि कहिलेकाहीँ म बीपीलाई पाउँछु। बीपीको आर्थिक विकासको पाटोलाई हेर्दा म कार्ल मार्क्ससँग पनि कहिले जोडिएको पाउँछु। तर बीपीले नेपालको मोडललाई, विकासको खाका, प्रजातान्त्रिक समाजवादको खाका कोर्दाको मोडललाई हेर्दा बीपी रियलिजम, वास्तविकतातर्फ बगेको पनि म पाउँछु। त्यसैले बीपीले भन्नुभएको थियो, चाहे उत्तरतर्फ चीन छ, दक्षिणतर्फ भारत छ, अन्य शक्ति राष्ट्रहरू पनि छन्, त्यो राष्ट्रको मोडल नेपालमा फिट हुँदैन। नेपालको भूगोल, यहाँको परिवेश, यहाँको जनताको चाहना अनुसार विकासको मोडल बीपीलाई हामीले दिइसक्नु भएको थियो। त्यसैले बीपीको प्रजातान्त्रिक समाजवादलाई हेर्दा हामीले तीनटैको सम्मिश्रण हामी देख्छौं। गान्धीइजम, मार्क्सिजम र रियलिजमको सम्मिश्रण नै बीपी विचारको अन्तिम माध्यम हो। एउटा यो पाटोबाट म व्याख्या गर्न चाहन्छु। दोस्रो, बीपीलाई सम्झिँदा आज एउटा बहस सुरु भएको छ, राष्ट्रियता, राष्ट्रिय एकता। बीपीले जहिले पनि परराष्ट्र नीतिको सन्दर्भमा दुईटा शक्ति राष्ट्रको बीचमा नेपाल थियो। दुवै शक्ति राष्ट्रसँग एउटा समधुर, सन्तुलित सम्बन्ध बीपीले राख्नु भएको थियो। तर आजको सन्दर्भमा आइपुग्ने हो भने राष्ट्रियता कागलाई बेल पाक्यो हर्ष न विस्मात, देवत्वकरण गर्ने, राष्ट्रवादी हुने होडबाजी पनि नेपालमा चलेको छ। त्यसैले राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता, जनताको सार्वभौम सत्ताको लागि बीपीले कहिले सम्झौता गर्नु भएन। जीवन पर्यन्त क्यान्सरबाट आक्रान्त अन्तिम घडीमा भन्नुभयो, मलाई म भन्दा पनि मेरो देश, यो मुलुकको राष्ट्रियता र सार्वभौम सत्ताको लागि लडिरहने प्रण गर्नुभयो। त्यो सपना हामीलाई देखाउनु भयो। त्यसैले बीपीको भनाइलाई हामीले आत्मसात गरेर अब राष्ट्रियताको बहस अब नेपाली कांग्रेसले अग्र पंक्तिमा उठाएर लैजानु पर्छ। किनभने आज सत्तामा पुग्ने जुन कम्युनिस्टहरू छन्, नेकपाका कम्युनिस्टहरू राष्ट्रवादी बनेका छन्, उग्र राष्ट्रवादी बनेका छन्। पहाडमा जाँदा पहाडे राष्ट्रवादको कुरा गर्छ, हिमालमा जाँदा हिमाली राष्ट्रवादको कुरा गर्छ, तराईमा आउँदा मधेसी राष्ट्रवादको कुरा गर्छ। तर नेपाली कांग्रेस गर्छ नेपाली राष्ट्रवादको कुरा गर्छ। त्यसैले राष्ट्रियता बीपीले भनेको जस्तो राष्ट्रियता माटो मात्र होइन, राष्ट्रियता भूगोल मात्र होइन, राष्ट्रियता जनताको सामूहिक भावना हो भन्नुभएको थियो। अब नेपाली जनताको भावना के छ? आज नेपाली जनताको भावना आज यो मुलुकको समुन्नत विकास र नयाँ नेपालको निर्माण गर्ने, जनतालाई सिंहदरबारको अधिकार घर घर लैजाने, शिक्षा, स्वास्थ्य, रोजगारमा जनताको पहुँच हुने र यो मुलुकको 51% जनसङ्ख्या ओगट्ने महिलालाई अब पत्नीत्व मात्र होइन नेतृत्वमा पुर्याउने, आज विभेदको शिकारभित्र रहेका दलितहरूलाई राज्यको मूल प्रभाव ल्याउने, आज जनजाति आदिवासी वर्गलाई पनि विकाससँग जोड्ने बीपीको एउटा सपना। सपनाको माध्यमबाट अब हाम्रो पहिलो एजेन्डा भनेको राष्ट्रियताको बहस हो। राष्ट्रियता नेपाली कांग्रेसको मूल मन्त्र हो।
त्यो राष्ट्रियताको बारेमा चाहिँ हामीले अर्को बहस चलाउनु पर्छ। तेस्रो बीपीलाई सम्झिँदै गर्दा म के सम्झिन्छु भने बीपीले राष्ट्रिय एकता र मेलमिलापको कुरा गर्नुभएको थियो। आज उहाँको जन्म जयन्तीको अवसरमा हामी छौँ। आज एउटा कुरा के छ भने एउटा कम्युनिस्ट शक्ति जसलाई बीपीले के भन्नुभएको थियो भने पछाडि मान्छे ब्रेनले चल्छ ब्रेडले चल्दैन भन्नुभएको थियो। ब्रेडलाई महत्त्व दिनेहरू, नाना खाना छानालाई जोडेर जनतालाई झुक्काउनेहरू आज सत्तामा पुगे। तर आज तिनीहरू पनि यही व्यवस्थाभित्र, संसदीय लोकतान्त्रिक शासन व्यवस्थाभित्र आइपुगेका छन्। त्यसैले बीपीले भने जस्तो परिवर्तन आज बन्दुकको नालबाट हुन ब्यालेटबाट हुन्छ भन्नुभएको थियो, ब्यालेटभित्र आएका छन्। त्यो कुरामा चाहिँ काङ्ग्रेस हामी सफलै भएका छौँ बीपीले। तर बीपीले एउटा सपना किन देख्नुभयो? 2033 सालमा जब मुलुकमा कठिनाइ थियो, दक्षिण एसियामा नै साम्राज्यवादी नीति थियो, मुलुकमा पनि राजतन्त्र निरङ्कुश थियो, तर बीपीलाई पनि ठुल्ठुला मुद्दाहरू लागेका थिए। तर बीपीले भन्नुभयो नेपाल अब फर्किनु पर्छ। नेपाल फर्केनौ भने राष्ट्रियता, राष्ट्रिय अखण्डताको जगेर्ना गर्न सकिँदैन। त्यसैले त्यस बेला बीपीले भन्नुभयो मेरो घाँटी राजासँग जोडिएको छ। जब राजा निरङ्कुश भए, राजालाई पनि 62-63 को जनआन्दोलनले हामीले राजालाई पनि फाल्यौं। त्यसैले गर्दा चाहिँ मेलमिलापको लागि अब हामीले एउटा काम के गर्नुपर्छ भने जुन आज कम्युनिस्टहरू छन्, नेकपा सत्तामा गए, सत्ताको भर्याङ त्यो संविधानलाई बनाए, सत्ताको भर्याङ सङ्घीय लोकतन्त्र गणतन्त्रलाई बनाए। तर गणतन्त्रको संस्थागत भएन। लोकतन्त्रको अनुभूति नेपाली जनताले गर्न पाएनन्। जनता आज कोरोनाको कहरभित्र घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार मात्र होइन, आज उनीहरू रोग र भोगबाट आक्रान्त छ। आज कतिपयले बाढी पहिरोबाट ज्यान गुमाइरहेका छन्। आज किसान कृषि प्रधान देश, जहिले पनि बीपीले कृषि क्रान्तिको कुरा गर्नुहुन्थ्यो, पर्यटनको विकासको कुरा गर्नुहुन्थ्यो, जल स्रोतको विकास गर्नुहुन्थ्यो, सबै नेपाली जनतालाई स्वास्थ्यमा पहुँच र शिक्षामा पहुँचको कुरा गर्नुहुन्थ्यो। आज कहाँ छन्? हाम्रा किसानले मल पाएका छैनन्। लोकतन्त्रमाथि कालो बादल लाग्दैछ। आज हामीलाई पनि आरोप लाग्ने गर्छ। बीपीले भनेको एउटा भनाइ मलाई सम्झिन मन लाग्छ। बीपीले भन्नुभएको थियो काङ्ग्रेसको काम भनेको जनताको बाढीलाई, जनताको आवाजलाई बुलन्द पार्ने हो भन्नुभएको थियो। हामीले जनताको आवाजलाई कति बुलन्द पार्यौं? प्रतिपक्षमा छौं, प्रतिपक्षको भूमिका निभाउन सके कि सकेन? त्यो कुरा पनि प्रश्न उठ्या छ। त्यसैले म माननीय पनि भएको कारणले मेरो पछाडि आदरणीय गगन थापाज्यू पनि हुनुहुन्छ। सक्दो हामीले सदन मात्र हुने रहन्छ। हामीले 3-4वटा सभाबाट अब रूपान्तरण गर्नुपर्छ। काङ्ग्रेसलाई बीपीको सपना थियो सदन, सडक, संगठन। यदि भएन भने इनफले अब सत्याग्रह गर्ने होइन। गगन थापा जस्ता हामी तमाम महिलाहरूले यो कम्युनिस्ट पार्टीले जुन लोकतन्त्र माथि पनि कालो बादल लगाउँदैछ, जनताबाट झुटको खेती गरेर सत्तामा पुग्नेहरू जनताको इच्छा र अपेक्षामाथि कुठाराघात गर्छन् भने, नेपाली जनता दिनौं मर्दा पनि भ्रष्टाचार गर्छन् भने, पीसीआर को दायरा बढाउँदैनन् र चाहिँ जनतालाई राहत दिँदैनन्, जनतालाई आइसोलेसनको व्यवस्था गर्दैनन् भने, खेलवाड गर्छन् भने नेपाली जनताको जीव ज्यानको रक्षाको लागि म भन्छु अर्को स भनेको सत्याग्रह। त्यसैले यो 4-5वटा सबाट रूपान्तरण गर्यौं भने बीपी कोइरालाले देखेको सपना साकार हुन सक्छ। त्यसैले अब लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले एउटा चाहिँ लडाई लड्नु पर्यो। एउटा चाहिँ अन्य कम्युनिस्ट शक्तिहरू छन्, मधेसवादी दलहरू छन्, तिनलाई लोकतन्त्र भित्र ल्याउनु पर्यो। र अर्को कुरा पार्टीभित्र जुन गुटबन्दी मौलाएको छ, त्यो गुटबन्दीले गर्दा होनहार त्यसमा पनि महिलाहरू पछाडि परेका छन्। महिलाहरू नेतृत्वमा आउन सकेका छैनन्। महिलाहरू प्रतित्वमा मात्र सीमित छन्। कसको मुख ताक्ने, कसलाई हेर्दा माथि जाइन्छ भनेको परिवेश र अवस्था देखा परेको छ। त्यसैले आजको आवश्यकता भनेको पार्टीभित्र पनि एकता र मेलमिलापको आवश्यकता हो। त्यो एकता र मेलमिलाप महिला र युवाले मात्र गर्न सक्छन्। त्यही अपेक्षामा हामी छौं। र अन्तमा म धेरै कुरा नराखेर हाम्रो युवा नेता गगन कुमार थापाज्यू हाम्रो कुरा सुनिरहनु भएको छ। म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस 14औं महाधिवेशनको संघारमा छ।
त्यो सङ्घारमा हुँदै गर्दा धेरै जटिलताहरूको बीचमा अधिवेशन हुँदैछ। तर अधिवेशनले आज एउटा हस्तान्तरण पनि खोजेको छ, काङ्ग्रेसभित्र रूपान्तरण पनि खोजेको छ, हस्तान्तरण पनि खोजेको छ। त्यो सँगसँगै महिलाको नेतृत्वदायी अङ्गमा महिलालाई लैजानुपर्छ भन्ने पनि एउटा बहस चलिरहेको छ। किनभने काङ्ग्रेसको विधानले कहीँ पनि महिलालाई नेतृत्वमा आरक्षण गरेको छैन। त्यसैले बिपीले भन्नुभएको थियो, घर चलाउनेले राष्ट्र चलाउन सक्छन्, घर चलाउन थोरै बजेट चाहिन्छ, राष्ट्र चलाउन धेरै बजेट चाहिन्छ। त्यसैले थोरै बजेटमा गर्जो टार्ने, अप्ठ्यारो पर्दा झन्डा डन्डा लिएर मर्न र मार्न पनि शहीद हुन तयार हुने महिला नेताको तमाम इतिहास छ। किनभने मङ्गला देवी सिंहले त्यो खालको आफ्नो ऐतिहासिकता देखाइसक्नु भएको छ। दिव्या देवी कोइराला, शैलजा आचार्य, कारिका देवी चन्द ठकुरानीलाई बिपी कोइरालाले पहिलो स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो। जमिन कसको जोतेनेको, घर कसको पोत्नेको फिर्ता उन्मूलन गरेर एउटा समाजवादी चिन्तन र कार्यक्रम दिएर स्थापित हुनुभएको पार्टीभित्र समावेशिता लेखिया थिएन। तर आज समावेशिता लेखिएको छ विधानमा। समावेशी लोकतन्त्रको पनि अभ्यास गर्दैछौँ। त्यसैले म आदरणीय गगन कुमार थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, सुनौलो भविष्य तपाईँले बोक्नु भएको छ। नेपाली जनता तपाईँलाई हेरिरहेका छन्। काङ्ग्रेस जनले गगनले के बोल्छ भनिरहेका छन्। तपाईँको नेतृत्व अगाडि आउने नै छ। त्यसैले गर्दा महिलाको नेतृत्व, महिलाको दुइटैको, युवा र महिला बिना चाहिँ मुलुक र काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउन सकिँदैन भन्ने भावना सहित हामी सँगै अगाडि बढ्न सकौँ। तब मात्र महामानव शिखर पुरुष, युगद्रष्टा, चिन्तक, विश्लेषक बिपी कोइराला प्रति तत्ता श्रद्धाञ्जली हुनेछ। श्रद्धा सुमन भन्दै